दर्शक नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्णभन्दु आज पनि हामी आसन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन र मुलुकको राजनीतिक अवस्थामा केन्द्रित हुन गएका छौँ यसको निम्ति हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे स्वागत छ हजुर धन्यवाद अब ठाकुर गैरे नेपाली राजनीतिमा नयाँ नाम होइन ना। विद्यार्थी राजनीति राजनीतिदेखि नै तपाईँले आजसम्म पुर्याउनु भएको योगदान होइन तपाईँका गतिविधिहरू हामी हेरि नै रहेका छौँ तर यो चुनावमा एउटा एक्सपेक्टेसन थियो कि युवाहरू अगाडि बढ्छन् भन्ने तर तपाईँ तो लगायत जसो युवा नेताहरूले चाहिँ टिकट पाएको अवस्था देखिँदैन तपाईँले पनि पाउनु भएको छैन कसरी हेर्नु भएको छ अब चुनाव हो अब चुनावमा चाहिँ स्वाभाविक रूपले जनताबाट अनुमोदित भएर देशको लागि जनताको लागि हिजो आन्दोलनको नेतृत्व गर्दै आएको हिसाबले यो चुनावमा युवाहरूको प्रतिनिधित्व अथवा हामी जस्ता मानिसहरूको प्रतिनिधित्व पनि स्वाभाविक रूपले समाजले अपेक्षा गर्ने कुरालाई अन्यथा मान्न सकिँदैन तर यसपालि अब मलाई पार्टीले टिकट दिएन भनौँ न अब अरू साथीहरूलाई दिएको छ अब जिताउने काममा लाग्दैछु के मूल्याङ्कन गर्नुभयो के कारणले नपाएको जस्तो लाग्यो अथवा नेताहरूसँग तपाईँको यो विषयमा के कुरा होइन अब चुनाव यो निर्णयपछि नेताहरू सबै चुनावी अभियानमा हुनुहुन्छ मैले नेताहरूलाई सोध्नु भ्याएको छैन पाएको छैन भेटघाट पनि हुने अवसर पनि छैन किनभने सबै एउटा देशव्यापी एउटा अभियान चलिराखेको छ र म स्वयं त्यो अभियानमा सामेल छु त्यसैले अब यो विषय किन कसरी किन यस्तो भयो सम्भवतः अब चुनावपछि केही कुरा होला सत्तरी सालमा पनि तपाईँले पाउनुभएको थिएन हो मा, म सत्तरी सालमा मेरो चाहिँ कुरा गर्दाखेरि म चौसठीको निर्वाचनमा म अखिलको अध्यक्ष थिएँ त्यतिखेर पनि अनि राज तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गर्नुपर्दछ संविधान सभामा जानुपर्छ भन्ने विषय उठेको थियो तर त्यो भएन पछि सत्तरीमा मेरो पहिला प्रत्यक्षमा सिफारिस भएको थियो पछि निर्णय मेरो पक्षमा भएन र त्यसपछि पार्टीले समानुपातिक उम्मेद्वार बनायो र म चाहिँ देशभरि समानुपातिको उम्मेद्वारको रूपमा पार्टीको पक्षमा भोट माग्ने हिँडेँ तर पछि छनौटमा म परिनँ र अहिले त अहिले फेरि प्रत्यक्षमा नै मेरो सिफारिस भएको थियो तर, तर निर्णय भएन र म पार्टीको एउटा कार्यकर्ताको हिसाबले पार्टीलाई जिताउने अभियानमा नै मेरो जिम्मेवारी पऱ्यो भनौँ न आफूले जिम्मेवारी पाउँदा अथवा उम्मेदवार हुँदाखेरिको अवस्था त्यो उत्साह र नपाउँदाखेरिको एउटा अलिकति निराशा जो हुन्छ नि यसको अनुभव कतिको गर्नु भएको छ होइन यसमा चाहिँ स्वाभाविक रूपले एउटा चाहिँ यहाँसम्म चाहिँ विद्यार्थी आन्दोलनमा पार्टीको राजनीतिमा यहाँसम्म काम गरेको हिसाबले अब एकपटक जनताको निर्वाचित भएर जनताबाट पनि अनुमोदित भएर देश र जनताको लागि केही योगदान गरौँ भन्ने जुन अपेक्षा थियो स्वाभाविक रूपले त्यो नहुँदाखेरि चाहिँ किन मैले टिकट पा पाउन ममा किन के योग्यता पुगेन अथवा के कारणले चाहिँ मैले पाइनँ भन्ने विषय आफूभित्र विषय बन्ने कुरा त स्वाभाविक भयो तर पनि म पार्टीको केन्द्रीय कमिटीमा छु म आठौँ महाधिवेशनमा केन्द्रीय सदस्य भएको हुँ नौबाट म फेरि केन्द्रीय कमिटीमा छु त्यस आज देशका अगाडि हामीले जनताले आफैले बनाएको संविधानको रक्षा गर्नु त्यसको कार्यान्वयन गर्ने र अब खास गरी हामी हिजो एउटा देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन लक्ष्य बोकेर हिँडेका थियौँ त्यसमा हामी जसरी एउटा निस्वार्थ रूपले त्यो उपलब्धि हासिल गर्नको लागि त्यो उद्देश्य हासिल गर्नको लागि हामी जसरी लाग्यौँ देशभरि चाहिँ युवाहरू लागे चाहिँ जनताहरूको साथ सहयोग जनताको चाहिने सहभागितामा जुन काम सम्पन्न भयो अब त्यसै गरी नेपालको चाहिँ आर्थिक समृद्धि नेपाली जनताको चाहिँ नि चाहिँ एउटा एउटा न्याय समानता समृद्धि र हिजोका चाहिँ जति पनि विद्यमान विभेदहरू अन्त्य गर्ने एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन लक्ष्य छ उद्देश्य छ चा। त्यो चाहिँ चाहिँ प्राप्त गर्ने कुरा त्यो अबको ध्येय त्यो उद्देश्य भएको हुँदाखेरि त्यो उद्देश्यका अगाडि व्यक्तिगत रूपले मैले के पाएँ पाइनँ भन्ने कुरा त्यति महत्त्वको कुरा हुँदो रहेछ कि अब एक किसिमले क्षमतावान पहिलेदेखि काम गर्दै आएका त्यसमा लगनशील पार्टीको निम्ति दिलोजान दिएका राष्ट्रको निम्ति दिलोजान दिएका पार्टीका नेता कार्यकर्ता एक ठाउँमा अब अर्को ठाउँमा नवप्रवेशी मान्छेहरू जो पार्टीमा भर्खरै प्रवेश गरेका छन् विवादास्पद छवि भएका छन् होइन नाम किन लिनु पऱ्यो त्यो दुई किसिमको मूल्याङ्कन भयो एउटा चाहिँ वर्षौँदेखि लागिरहेको ने नेता कार्यकर्ताको मूल्याङ्कन ने पार्टीमा कुनै हिसाबले भयो र अर्को रूपमा नवप्रवेशीहरू होइन विवादास्पद छवि भएकाहरू मान्छेले मन नपराएकाहरूलाई फटाफट टिकट दिने चुनाव लडाउने पार्टीको नीतिमै शैलीमै समस्या हो कि होइन अवश्य पनि पहिलो कुरा भनेको कु। त पार्टी एउटा चाहिँ पार्टी भनेको एउटा दर्शनमा विचारमा सिद्धान्तमा आधारित हुन्छ र त्यसले पार्टीलाई गाइड गरेको हुन्छ तपाईँले भने जस्तो हामीले टिकट वितरणको प्रक्रियामा पनि त्यो चाहिँ हामीले हामीलाई जुन दर्शनले जुन सिद्धान्तले गाइड गरेको छ त्यसलाई चाहिँ महत्त्वका साथ त्यो कुरालाई बोकेर हिँड्ने त्यसलाई त्यसलाई लागू गर्ने र त्यसले चाहिँ एउटा त्यसले अगाडि सारेका उद्देश्यहरू हासिल गर्नको लागि त्यो चाहिँ कस्तो मान्छे को मान्छे त्यसको लागि आवश्यक हो भन्ने विषय त एउटा पाटो छँदैछ दोस्रो कुरा तपाईँले जोड्नु सन्दर्भ जोड्नु भएको छ कि आ, हामी छ्यालिस सालदेखि नै यहाँसम्म आइपुग्दाखेरि चाहिँ हरेक पटकका चुनावमा जतिखेर पार्टीहरूले आफ्ना उम्मेदवारहरू फाइनल गर्छन् उम्मेदवार फाइनल गरिसकेपछि अहिले हामीले गरेको जस्तो बहस छ्यालिसदेखि निरन्तर भइराखेको छ कि पार्टीमा पार्टीहरूले चाहिँ को व्यक्तिलाई टिकट दिने किन दिने केका लागि दिने तपाईँले भने जस्तो कि अहिले पनि हामीले केही चाहिँ त्यस्ता प्रवृत्तिहरू देख्यौँ कि अघिल्लो दिन एउटा पार्टीमा छ एक घन्टा अगाडि एउटा पार्टी छोड्यो अर्को दिन उम्मेदवारी सम्मानका उम्मेदवारीमा हिजो थियो हिजो समानुपातिकमा टिकट हिजो समानुपातिकमा चाहिँ एमालेबाट चाहिँ टिकट लिएर चाहिँ सांसद भयो अब अहिले चाहिँ फेरि त्यही व्यक्ति काङ्ग्रेसकोबाट चाहिँ टिकट प्राप्त गरिरहेको छ हिजो चाहिँ कङ्ग्रेसको टिकट ल्याएको थियो आज एमआलएको भइरहेको छ त्यसैले गर्दाखेरि एउटा यो चाहिँ के छ भने तपाईँ राजनीतिमा सौदेखि निरन्तर रूपमा जो, जो पार्टीको गतिविधिमा संलग्न हुनुहुन्छ काम गरिरहनु भएको छ यसले त अलिकति मान्छेलाई निराशाजनकतर्फ हो लैजान्छ यसमा चाहिँ एउटा त यो दल बदल दल बदल सम्बन्धी पनि एउटा चाहिँ नि राज्यको नीति हुनुपर्ने आवश्यकता देखियो होइन राज्यमा एउटा चाहिँ पार्टीहरूमा एउटा चाहिँ एउटा कानुनी रूपले नै दल बदलको चाहिँ नि हैसियत के हो अथवा त्यसलाई कसरी चाहिँ समाजले हेर्ने एउटा दोस्रो तपाईँले भन्नुभएको जस्तो कि पार्टीमा चाहिँ मान्छेले गरेको योगदान चुनाव जित्ने उद्देश्यका लागि जे पनि गर के गर्न हुने के गर्न नहुने जस्तो ठाउँको एउटा वर्षौँदेखि तपाईँ त्यहाँ हुनुहुन्छ तपाईँले एमाले छोडेर अर्को पार्टीमा जाने स्थिति हो भने तपाईँले टिकट पाउने सम्भावना पनि बढ्दै गयो कि यदि केही घटनाहरू हेर्दाखेरि चाहिँ होइन त्यस्तो देखियो किनभने एमाले एमआलए मात्रै होइन काङ्ग्रेसमा पनि छ अन्य पार्टीहरूमा पनि छ म के भन्न चाहन्छु भने यसले के देखाइरहेको छ भने पार्टीहरूमा चाहिँ यो कामको मूल्याङ्कन कार्यकर्ताको कामको मूल्याङ्कन गर्ने त्यसको चाहिँ योग्यता क्षमताका आधारमा उसलाई जिम्मेवारी दिने र खास यो चाहिँ पार्टीले यो संसदीय क्षेत्रमा जिम्मेवारी दिने विषयमा अथवा अरू चाहिँ नियुक्तिका सन्दर्भमा अरू चाहिँ जिम्मेवारीको सन्दर्भमा पार्टीमा एउटा स्पष्ट चाहिँ एउटा स्पष्ट विधि मापदण्ड जो जो सबैका लागि समान होस् यो खालको चाहिँ पद्धतिमा हामी नगएसम्म यस्ता चिजहरू चाहिँ फेरि पनि उठिरहने भए त्यसैले गर्दाखेरि चाहिँ यो विषयमा आगामी दिनमा चाहिँ एउटा चाहिँ टिकट बाँड्नको लागि टिकट वितरणको गर्नको लागि त्यो पनि आफैमा एउटा मूल्याङ्कन हो नि त टिकट वितरण अब तपाईँको पार्टीभित्र तपाईँ लगायत धेरै त्यस्ता साथीहरू हुनुहुन्छ जसले चाहिँ टिकटको आकाङ्क्षा राख्नुभएको थियो तर पाउनु भएन तपाईँहरू बिच आपसमा छलफल हुने परामर्श हुने नेतृत्वलाई दबाब दिने अथवा समीक्षा गरेर अब कुन ढङ्गले अगाडि बढ्ने यो किसिमको कुराकानी हुन्छ कि हुँदैन होइन यसमा हाम्रो त एउटा स्पष्ट पार्टीमा एउटा सिस्टम त थियो होइन छ जस्तो स्थानीय आफ्नो ठाउँमा तपाईँहरूको जसको चाहिँ उचित मूल्याङ्कन हुन सकेन आफू अन्यायमा परेको भन्ने ज जसलाई बोध भएको छ तपाईँहरू आपसमा बसेर विषयमा समीक्षा गर्नु गर्नुभएको छैन त्यो त अब चाहिँ अहिले त्यस्तो त्यो अहिलेको समयका हिसाबले त्यो सान्दर्भिक पनि छैन कि अहिले देश एउटा चुनावमा होमिएको छ र देशमा चाहिँ चाहिँ कस्तो राजनीतिले जित्ने देशको भोलिको नेतृत्व चाहिँ कुन विचार बोकेको चाहिँ दलले जित्ने कस्तो विचार बोकेको दलले जित्ने भन्ने एउटा चाहिँ एउटा ऐतिहासिक महान अभियान चलिरहेको सन्दर्भमा अहिले अरू विषयमा चाहिँ अलमल लिएर चाहिँ समय व्यतीत गर्नुपर्ने यो अवधि पनि होइन त्यसैले तर म के भन्छु भने यति मात्रै भन्छु कि आगामी दिनमा अथवा चाहिँ नि यो चुनाव सकिएपछिको सन्दर्भमा चाहिँ भोलिका दिनहरूमा चाहिँ हामीले पार्टीमा एउटा चाहिँ यस्ता चाहिँ पार्टीले मा कसले के जिम्मेवारी पाउने भन्ने विषयमा एउटा चाहिँ स्पष्ट मापदण्ड विधि प्रक्रिया काममा चाहिँ कार्यकर्ताको चाहिँ मूल्याङ्कन उसको उसले गरेका योगदानका आधारमा उसको चाहिँ जिम्मेवारी प्रभाव प्राप्त गर्ने विषयमा चाहिँ न्यायपूर्ण एउटा विधि सम्मत पद्धति सम्मत एउटा चाहिँ चाहिँ त्यो ढङ्गले जाने कुराको आवश्यकता छ त्यसमा थप त्यसमा अझै बढी ध्यान दिनुपर्ने आवश्यकता छ अब नीतिगत रूपमा हामीले कुनै विधि बनाउला तपाईँले भने जस्तो प्रक्रिया पनि निर्धारण गरिएला तर के भने एमाले भित्रै पनि तपाईँभन्दा जुनियर राजनीतिमा देखिएकाहरूले त सम्बन्धनको रूपमा टिकट पनि पाएका छन् कोही त दोहोरो जिम्मेवारीमा पनि देखिएका छन् यसले गर्दा एकातर्फ अलिकति गर निराशा हिंताभूत पनि मान्छेमा आउँदो होला होइन अब यसो हेर्दाखेरि यो गुट उपगुटले पनि धेरै चिजहरू सिर्जना गर्दो रहेछ कुन नेताको पछि कुन युवा नेताहरू लागे र त्यसको मूल्याङ्कन कसरी भयो भन्ने कुरा पनि बाहिरबाट हामी छर्लङ्गित देखिरहेछौँ अब यसो बाहिरबाट हेर्दाखेरि अब युवा नेतृत्व जसबाट समाजले पनि केही अपेक्षा गरेको हुन्छ यदि उसले पार्टीभित्र नेताहरूको गुट उपगुटमा उसले बस्न चाहेन उनीहरूको चाकडी गरेन उनीहरूलाई रिजाउने क्षमता राखेन भने त्यो जतिसुकै प्रतिभावान भए पनि जतिसुकै त्यो सक्षम भए पनि त्यसको भविष्य त राजनीतिक रूपमा अन्धकार छ भन्ने देखियो नि होइन होइन त्यसमा चाहिँ के छ भने म त्यसमा यस्तो भन्न चाहन्छु कि हिज सामन्तवादी युगमा सामन्तवादी समाजमा निश्चित त्यो सामन्ती राजनीतिको सामन्ती प्रवृत्तिको नेतृत्व गर्नेहरूको हातमा सम्पूर्ण भागडोर थियो उनीहरूले जे जा चाहन्छन् त्यो हुन्थ्यो आज चाहिँ समाजको चरित्र पुँजीवादी छ दलाल प्रवृत्तिको छ त्यस कारणले समाजको चरित्र दलाल छ समाजको चरित्र पुँजीवादी छ त्यसकारणले त्यसका प्रभावहरूबाट सम्पूर्ण रूपले हामी मुक्त हुन सकिरहेका छैनौँ त्यसका केही प्रभावहरू हामी कहाँ पनि विभिन्न प्रकारले देखिन्छन् त्यसकारणले यो कुरालाई हामीले चाहिँ करेक्सन गर्दै जानुको विकल्प हामीसँग छैन आज हामी समाजको एउटा विद्यमान चाहिँ जुन दलाल दलालपुँजीवादी चरित्र हो त्यसलाई रूपान्तरण गरेर एउटा समाजवादी चाहिँ चाहिँ प्रवृत्तिलाई स्थापित गर्ने त्यसलाई चाहिँ लागू गर्ने एउटा प्रक्रियामा हामी छौँ भनेपछि यस्ता चिजहरू जो एउटा आजका निम्ति चाहिँ गलत हुन् भनेर चाहिँ जसलाई भन्न सकिन्छ जस्तो तपाईँले भन्नुभयो जस्तो चाहिँ चाहिँ पार्टीहरूभित्र आज आजको म म कुनै एउटा पार्टीलाई मेरो पार्टीलाई मात्रै म मा यस रूपमा चाहिँ अथवा त्यस रूपमा हेर्न म आवश्यक ठान्दिनँ तर म नेपालको आजको राष्ट्रिय राजनीतिमा चाहिँ एउटा चाहिँ नातावाद कृपावाद अथवा चाहिँ के छ भन्दाखेरि धन दौलत अथवा चाहिँ व्यक्तिको सम्बन्ध यसका चाहिँ प्रभावहरू का कारणले त्यसका कारणले चाहिँ पार्टीमा चाहिँ न्यायको पक्ष कमजोर हुने कुरा चाहिँ चाहिँ गलत कुरा हुन्छ र त्यस्तो चिजलाई हामीले निरुत्साहित गरेर जानुपर्छ भन्ने माथिबाट मूल्याङ्कन हुनु आफ्नो ठाउँमा छ तर उनीहरूलाई युवाहरूका एजेन्डातर्फ आकर्षित गर्नको निम्ति युवा नेताहरूले के गरे भन्ने चिज पनि हुन्छ तपाईँहरूले त्यो किसिमको प्रेसर क्रिएट गर्न सक्नुभयो कि भएन भन्ने हुन्छ होइन जस्तो अहिले जस्तो अहिले नेपाली कङ्ग्रेसका केही युवा विद्यार्थी नेताहरू लगायत पार्टीकै नेताहरूले पनि शीर्ष नेतृत्वमाथि प्रश्न उठाउँदै अब तपाईँहरू विश्राम लिनुहोस् अब पालो हाम्रो भनेर काठमाडौँदेखि जिल्ला तहका नेताहरूले भनिरहेका छन् नेकपा एमाले भित्री पनि युवा नेताहरूले अब तपाईँहरू विश्राम लिनुहोस् पालो हाम्रो हो भनेर किन बोल्न नसके भन्दा कि होइन त्यो त विभिन्न हिसाबले चाहिँ उठिराखेकै विषय हो त्यो चाहिँ देशभरि आ... उठिराखेको कुरा हो र त्यो चाहिँ छिटपुट रूपमा उठेर भएन यसले संस्थागत रूपमा जानु पर्यो प्रेसर क्रिएट गर्नुपऱ्यो त्यसले रिजल्ट दिनुपऱ्यो त्यो त एउटा पार्टी भनेको चाहिँ पार्टीमा पार्टी, पार्टी सञ्चालनको एउटा विधि पद्धति प्रक्रिया हुन्छ होइन त्यसको एउटा अनुशासनभित्र बसेर नै यस्ता कामहरू गरिन्छन् गरिनुपर्दछ तर आम रूपमा चाहिँ पार्टीहरूले ध्यान दिनुपर्ने एउटा पक्ष हो तपाईँले जुन सन्दर्भ जोड्नु भएको छ म त्यसलाई यसरी भन्न चाहन्छु कि पार्टीमा चाहिँ आज जुन पुस्ता अथवा आजको जुन मूल नेतृत्व छ भोलि चाहिँ त्यसपछि नेपालको चाहिँ अर्को नेतृत्व हस्तान्तरण गर्नको लागि त्यसपछिको पुस्तालाई हामीले चाहिँ कसरी सक्षम बनाएर भोलिका दिनहरूका लागि तयार बनाउन सक्छौँ नेतृत्व निर्माण भनेको त एउटा चाहिँ एउटा निरन्तर प्रक्रिया हो होइन मानिस मानिसको जीवन हो मानिस कोही पनि चाहिँ अजम्बरी छैन त्यस कारणले चाहिँ हामी भोलिको नेतृत्व निर्माणको लागि आजको चाहिँ युवा पुस्तालाई भोलिको लागि सक्षम नेतृत्वको रूपमा तयार गर्ने कुरा चाहिँ आजका पार्टीहरूको विषय बन्नु अनिवार्य छ अब नेतृत्वको निम्ति हामीले प्रक्रिया चाहिँ केही पनि बनाएनौँ कि व्यावहारिक रूपमा के देखायौँ भने एमालेकै कुरा गर्दा ओलीको समूहमा कुन कुन छन् नेपालको समूहमा कुन कुन छन् खनालको समूहमा कुन कुन छन् त्यसपछि दोस्रो श्रेणीका नेताहरूले पनि आफ्ना गुट बनाएका होलान् काङ्ग्रेसमा त्यही देउवातिरको पौडेलतिरको सिटौलातिरको अथवा फलाना फलानातिरको माओवादिया पनि त्यही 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 नेतृत्व रूपान्तरण अथवा नेतृत्वको विकास भन्ने चिज यो प्रणालीबाट कसरी हुन्छ होइन त्यसमा चाहिँ के छ भने व्यवहार त कुनै पार्टीमा यदि चाहिँ व्यक्तिगत सम्बन्धका हिसाबले वा चाहिँ गुटका चाहिँ सम्बन्धका हिसाबले अथवा चाहिँ को को व्यक्ति को नेताको चाहिँ नजिकमा छ भन्ने कुराका हिसाबले चाहिँ पार्टीमा कार्यकर्ताको मूल्याङ्कन हुने त्यस्तो खालको चाहिँ प्रक्रिया अगाडि बढेर त्यसले त्यो हाबी हुने स्थिति भयो भने त्यसले स्वाभाविक रूपले दलहरूलाई कमजोर बनाउँछ जस्तो हिजो चाहिँ छ्यालिसपछि चाहिँ हामीले देख्यौँ नि किन चाहिँ छ्यालिस सालको परिवर्तन सामान्य परिवर्तन त थिएन तर छ्यालिसदेखि चाहिँ उन्साठी एकसट्ठीसम्म आइपुग्दाखेरि दलहरू यति कमजोर भए कि किनभने दलहरूको कम कम्दोर दलहरूको कमजोर हुनुका पछाडि उनीहरूले परिवर्तनको सही ढङ्गले चाहिँ नेतृत्व दिन सकेनन् ने, परिवर्तनलाई सही ढङ्गले संस्थागत गर्न सकेनन् र आज फेरि चाहिँ गणतन्त्र प्राप्त भयो हामीले चाहिँ संहिता प्राप्त गऱ्यौँ गणतन्त्र प्राप्त गऱ्यौँ हाम्रो राजनीतिक अधिकारहरू सम्पूर्ण रूपले हामीले हासिल गऱ्यौँ अब चाहिँ जनताको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा लागू गर्नुपर्नेछ चा। देशमा चाहिँ समाजवाद संविधानमा उल्लेख भएको समाजवाद स्थापना गर्ने बाटो चाहिँ निर्माण गर्नको लागि त्यो त्यो ढङ्गको चाहिँ चाहिँ समाजवादी आर्थिक कार्यक्रम लागू गर्नुपर्नेछ त्यो ढङ्गले त्यस्ता अगाडि बढ्नको लागि त पार्टीहरू अझ बढी चाहिँ सबल अझ बढी सक्षम अझ बढी एकताबद्ध अझ बढी चाहिँ नि के छ भन्दाखेरि चाहिँ आफ्नो कार्यकर्ता पङ्क्तिमा मा भित्र पनि र बाहिर पनि न्याय दिन सक्ने र त्यो खालको चाहिँ नि पार्टी निर्माण गर्न सकियो त्यो ढङ्गले पार्टीहरू चल्ने परिस्थिति बन्यो भने मात्रै यो लोकतान्त्रिक गणतन्त्र बलियो हुने हो के त यो त निकै सैद्धान्तिक र एउटा दार्शनिक पक्षको कुरा भयो व्यवहार त जाँदाखेरि म तपाईँकै उदाहरण दिन्छु तपाईँ पाल्पाको मान्छे पाल्पा निर्वाचन क्षेत्र नम्बर दुईबाट तपाईँ अहिले पनि सिफारिस हुनुभएको थियो अब त्यहाँबाट वर्षौँदेखि नेकपा एमाले महत्त्व दिँदै आएको टिकट दिँदै आएको उहाँले पनि जित्दै आएको नेता भनेको सोमप्रसाद पाण्डे होइन अब हामीले बुझेअनुसार सोमप्रसाद पाण्डेज्यूको हाम्रो चाहिँ वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव नेपालज्यू नातेदार हुनुहुन्छ सम्धि सायद हुनुहुन्छ होइन उहाँहरू बिचको निकटताको कारणले सम्बन्धको कारणले नै तपाईँ ओझेलमा पर्नु भएको यो व्यावहारिक पक्षलाई कसले बुझ्ने होइन म चाहिँ त्यो व्यक्तिको सम्बन्ध कोसँग के सम्बन्ध छ त्यसले ते, के प्रभाव पर्यो म त्यो जान्दिनँ हो जो तपाईँले भर्खरै अहिले सैद्धान्तिक कुरा पार्टीहरू यसरी निर्माण हुनुपर्छ यसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा जो गर्नुभयो ती कुराहरूलाई त यस्ता कुराले छोप्दा रहेछन् नि होइन त्यही त म त्यो त्यो कुराले चाहिँ त्यो कुरा, कुरा, कुरा चाहिँ ले ले, मह मह समगर को समगर मा मा के कारणले चाहिँ टिकट अघि टिकटको कुरा पनि उठाउनु भएको मैले समग्र राजनीतिको सन्दर्भमा चाहिँ समग्र राजनीतिमा नेपाली समाजमा यी यस्ता केही प्रवृत्तिहरू छन् यी यस्ता केही प्रवृत्तिहरू छन् यसले मूल रूपमा सम्पूर्ण रूपले त्यही छ भन्ने कुरा होइन तर चाहिँ अब मैले चाहिँ टिकट के कारणले पाइनँ भन्ने कुरा मलाई कसैले नेताले भने पनि छैन म सोध्न पनि गएको छैन म के भन्न चाहन्छु भने कि आजको समग्र राष्ट्रिय राजनीतिमा समग्र चाहिँ नि भोलिको चाहिँ समाजले अपेक्षा गरेको अथवा देशले अपेक्षा गरेको हिजोको आन्दोलनका क्रममा जनताले अपेक्षा गरेको आफूलाई बलिदान दिने शहीदहरूले अपेक्षा गरेको जुन समाज निर्माण गर्ने प्रक्रियामा हामी छौँ त्यो प्रक्रियालाई सम्पन्न गर्नको लागि त्यो आचरणको पार्टी आजको आवश्यकता हो हामीले त्यस त्यस अनुसारको प्रक्रियामा हामी जानुपर्छ दोस्रो कुरा चाहिँ दोस्रो कुरा चाहिँ जहाँसम्म तपाईँले पर्सनल्ली मेरो कुरा गर्नु छ भने मैले त जिन्दगीभर पनि त टिकट नपाउन मिल्यो नि त नपाउन सक्छु नि तर पनि के छ भन्दाखेरि यो समाजको परिवर्तन यो, यो, यो चाहिँ के छ भन्दाखेरि यो समाजमा हामीले चाहिँ जुन उद्देश्यका लागि यो राजनीतिमा लाग्यौँ हामी लाग्यौँ त्यो उद्देश्य हासिल गर्नको लागि चाहिँ म चाहिँ पार्टीको कुनै पनि पदमा नभए पनि त्यो उद्देश्यका लागि चाहिँ समर्पणका साथ लाग्नु चाहिँ कर्तव्य हो र म त्यो गर्छु त्यो ठिक छ अब पार्टी निर्माण देश निर्माण नेताहरूको आफ्नो रूपान्तरणको विषय उठाउँदाखेरि हाम्रो युवा पुस्ता कसरी अगाडि बढ्यो भन्ने हो तपाईँ विद्यार्थी सङ्गठनको नेतृत्व गरेर अगाडि आउनुभएको तपाईँ आफै सम्झिनुहोस् तपाईँहरू चाहिँ जतिखेर विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा कस्ता गतिविधि हुन्थे तपाईँहरू के के काम गर्नुहुन्थ्यो विद्यार्थी सङ्गठनहरू सडकमा निस्किने बित्तिकै देशका मुद्दाहरू परिवर्तन गर्नुपर्ने अवस्था आउँथ्यो अब आज हेर्नुहोस् बजारमा तरकारी किन्न सकिने अवस्था छैन मूल्य वृद्धि यसरी भएको छ विद्यार्थीका मुद्दाहरू एजेन्डाहरू कहाँ छन् स्वयं विद्यार्थी सङ्गठनका नेताहरूलाई थाहा छैन उनीहरू केन्द्रीय राजनीति गर्न थाले समानुपातिकमा कसरी पर्ने टिकट कसरी प्राप्त गर्ने भनेपछि हाम्रा युवा विद्यार्थी नेताहरू जो भोलिको निम्ति नेतृत्व गर्ने भनेर अगाडि बढिरहेका छन् नेतृत्व रूपान्तरणको विकासको हामी कुरा गरिरहेका छौँ स्वयं उनीहरूको शैली पनि कस्तो छ होइन अवश्य पनि त्यही भएर मैले फेरि पनि अघि भने तपाईँले यो जुन क्वेसन गर्नुभएको छ कि यसको समाधान त्यो त्यो विचार सिद्धान्त कार्यक्रममा आधारित नयाँ पुस्ता पनि नालाक भएर जान जानु हामीले उनीहरूलाई हामीले चाहिँ आजको दलाल पुँजीवादी राजनीतिक चरित्रबाट हामी भएको होइन कि हाम्रो चाहिँ के छ भने समाजवादी अथवा चाहिँ के छ भने एउटा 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 चाहिँ मूल्य मान्यतामा एउटा इथिक्समा आधारित राजनीतिमा चाहिँ अगाडि बढ्नुपर्दछ भन्ने हिसाबले हामीले स्कुलिङ गर्न हामीले सक्नु पऱ्यो पार्टीहरूले त्यो पार्टीले त्यो गर्नु पर्यो र हाम्रो त्यो दायित्व हो जिम्मेवारी कतिपय अहिले तपाईँले भन्नुभएको ठाकुर गहिरोलाई कसले स्कुलिङ गर्ने अब नेभी सङ्घको अखिल क्रान्तिकारीको अनुया सोभिका विद्यार्थी नेताहरू अध्यक्षलाई कसले स्कुलिङ गर्ने उनीहरू अब आफै स्कुलिङ हुने हो अरूलाई दिने हो किनभने हिजोका दिनमा विद्यार्थी सङ्गठनहरूको सक्षमता के थियो साग के थियो के काम गरेका थिए भन्ने चिजको पाठ अर्कैले पढाइरहनु उनीहरूलाई पर्दैन आफ्ना एजेन्डाबाट विमुख हुँदै अन्य अन्य कुरातर्फ आकर्षित हुन थालेपछि युवा नेतृत्व नालायक हुन थाल्यो नि था। त यो कुराको करेक्सन कसरी हो यो कुराको होइन त्यो चाहिँ सिकाउनै पर्छ किनभने पार्टीको काम पार्टी भनेको चाहिँ पार्टीभित्र राजनीतिक काम हुन्छ साङ्गठनिक काम हुन्छ अरू चाहिँ के छ भने समाजका चाहिँ नि समाजमा भएका सबै सामाजिक विभेदहरूको चाहिँ अन्त्यको चाहिँ अभियानको काम हुन्छ त्यसले गर्दाखेरि पार्टीले आफ्ना कार्यकर्ताहरूलाई बढीभन्दा बढी राजनीतिक रूपले चाहिँ नि प्रशिक्षित गर्ने पार्टीभित्रको राजनीतिक कामलाई अझ अझ बलियो बनाउने अझ अझ व्यवस्थित बनाउने पार्टीभित्रको साङ्गठनिक कामलाई अझ अझ व्यवस्थित बनाउने र खास गरी भोलिका हाम्रा उद्देश्यहरू प्रति एउटा चाहिँ त्याग समर्पणको राजनीतिलाई हामीले चाहिँ पार्टी कार्यकर्तालाई युवाहरूलाई भोलिको चाहिँ जेनेरेसनलाई हामीले चाहिँ त्यागको कुरा सिकाउने समर्पणको कुरा सिकाउने मूल्य मान्यताको कुरा सिकाउने सैद्धान्तिक वैचारिक कुरा सिकाउने यो कुरा त पार्टीको काम हो हाम्रो काम हो त्यसले गर्दा यो काम यो काम कमजोर भयो भने समाजमा चाहिँ के छ भने दलाल चाहिँ प्रवृत्तिले चाहिँ हाबी हुन्छ यो कामलाई हामीले व्यवस्थित गऱ्यौँ बलियो गऱ्यौँ भने त्यसले एउटा चाहिँ असल संस्कृतिको चाहिँ विकास हुन्छ त्यस हामीले असल संस्कृतिको असल संस्कारको असल राजनीतिको कुरा हामीले चाहिँ पार्टीमा स्थापित गर्दै जानुपर्छ र अब त खास भोलिका दिनहरूमा जस्तो अहिले हामीले चाहिँ संयुक्त घोषणापत्र मार्फत हामीले अगाडि सारेका छौँ हामी चाहिँ के छ भने विद्युतीकरणको क्षेत्रमा जलस्रोतको क्षेत्रमा अरू चाहिँ के छ भने चाहिँ समाजका विभेदहरूको अन्त्य गर्ने क्षेत्रमा शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा यी चिजहरूलाई हासिल गर्नको लागि यो निर्वाचन हुँदैछ त्यस कारणले यो उद्देश्य पुरा गर्नको लागि यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ नेकपा एमाले माओवादी केन्द्रको यो चाहिँ नेतृत्वमा बनेको चाहिँ यो गठबन्धनको विजयलाई सुनिश्चित गर्नुपर्नेछ यसले सोधिहाल्छु तपाईँ यो हाम्रो देशका यो विद्यार्थी सङ्गठनहरूको भविष्य के देख्नुहुन्छ होइन विद्यार्थी सङ्गठनहरूको भविष्य चाहिँ सुन्दर छ तर आज चाहिँ विद्यार्थी सङ्गठनहरू आफ्ना प्राथमिकता भन्दा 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 बाहिर बाहिर एजेन्डा काम बाहिर छ विद्यार्थी आन्दोलनको आजको चाहिँ नि जुन उद्देश्य जुन लक्ष्य हो त्यो उद्देश्य लक्ष्यबाट कहीँ त्यो ढिरेल हुन खोजा हो कि अथवा चाहिँ नि त्यसले त्यो चाहिँ परिवर्तनपछि बैसठी त्रिसठीको परिवर्तनपछि विद्यार्थी आन्दोलनको दिशा चाहिँ कार्यदिशा यसका लक्ष्य उद्देश्यहरूलाई ठिक ढङ्गले चाहिँ बुझ्न त्यसलाई कार्यान्वयन गरेर हिँड्नको लागि चाहिँ केही अलमल भएको हो कि भन्ने जस्तो देखिन्छ र मूल रूपमा विद्यार्थी आन्दोलन भनेको समाजको एउटा स्थायी प्रतिपक्ष हो त्यसले समाजमा दबाब जागरणको भूमिका गर्छ त्यो दबाव र जागरणको भूमिकालाई चाहिँ आजको सन्दर्भमा कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा केही अलमल जस्तो देखिन्छ त्यसलाई त्यस रूपमा अगाडि बढाउन सक्नुपर्छ अब मेरो तपाईँलाई अन्तिम प्रश्न तपाईँले कुरा निकालिसक्नु भएको थियो वाम गठबन्धनको तपाईँहरू त्यसमा आबद्ध हुनुहुन्छ अब एक एक पनी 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 यो त एमाले र माओवादी लगायत केही वाम शक्तिहरू मिलेर बनाइयो भोलिको दिनमा एकीकरण पनि हुने भनिएको छ साँच्चै नै साँच्चै नै तपाईँलाई भित्री हृदयदेखि युवा नेतृत्वलाई यो गठबन्धन र पार्टी एकीकरण मन परिया छ यो चाहिँ यो आजको आवश्यकता हो यो राष्ट्रिय आवश्यकता हो र यो ज्यादै खुसीको कुरा हो र नेपालमा चाहिँ निर्वाचन हुने तर सरकार छ महिनाभन्दा नौ महिनाभन्दा एउटा सरकार चल्नै नसक्ने जसको नेपालमा चाहिँ यति धेरै भ्रष्टाचारको तपाईँले एमसेलको कुरा भाप के अरे अनेक चाहिँ भ्रष्टाचारका चाहिँ चाहिँ कुराहरू हुने तर त्यसले त्यसलाई कसैले पनि नियन्त्रण गर्न नसक्ने स्थिर सरकार नहुनुको कारणले स्थायी सरकार नहुनुको कारणले सङ्क्रमणको नाममा जहिले पनि देशको चाहिँ राजस्व भर्मलुट हुने र देश बर्बाद हुने जुन परिस्थिति छ र हाम्रो संविधानले व्यवस्था गरेको जुन शासकीय स्वरूप छ निर्वाचन प्रणाली छ चा। त्यसले चाहिँ फेरि पार्टीहरू अलग अलग चाहिने चुनाव लड्दाखेरि कसैको पनि बहुमत नहुने यो परिस्थितिले गर्दाखेरि स्थिर सरकार सुशासन विकासको चाहिँ प्रत्याभूति शान्ति सुरक्षाको प्रत्याभूति र एउटा चाहिँ के छ भने पार्टीहरूको नेतृत्वमा यो लोकतान्त्रिक गणतन्त्रमा एउटा समृद्ध नेपाल सम्भव छ हाम्रो संविधानको कार्यान्वयन सम्भव छ भन्ने कुरा देखाउनको लागि चाहिँ यो चाहिँ वाम गठबन्धन आजको आवश्यकता थियो भएको छ र यो एकतामा रूपान्तरण हुनुपर्दछ यो गराउनका लागि हामीले पहल गर्छौँ यो माओवादी र उसको नेतृत्वप्रति तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ होइन हिजो चाहिँ हिज विगतका चाहिँ तिता कुराहरू विगतका भी, चाहिँ गलत कुराहरू विगतमा गरिएका चाहिँ गलत निर्णयहरू कार्यान्वयनहरूलाई सम्झिँदाखेरि त्यो सम्भव छैन भन्ने जस्तो देखिन्छ तर तपाईँलाई म भन्न चाहन्छु कि माओवादी केन्द्रको नौ महाधिवेशन एक माओवादी केन्द्रले मकवानपुर महाधिवेशनमा गरेको नीतिगत फैसला र नेकपा एमालेको नौ महाधिवेशनमा गरिएका फैसलाहरूले सैद्धान्तिक रूपले यी पार्टीहरूलाई अब धेरै टाढाको स्थितिमा छैनन् यिनीहरू एक ठाउँमा छन् अर्को चाहिँ माओवादी हिजोको माओवादी आज छैन ऊ चाहिँ अब चाहिँ जनताको बौद्धलीय जनवादमा हामीले हिजो जे कुरा भन्दै आएका थियौँ सैद्धान्तिक रूपले माओवादी त्योभन्दा आज भिन्नता छैन त्यसैले गर्दाखेरि चाहिँ आज सैद्धान्तिक राजनीतिक हिसाबले समेत अब, अब माओवादी र एमाले एक ठाउँमा उभिन सक्ने परिस्थितिको निर्माण भएको छ राष्ट्रिय आवश्यकता पनि त्यो हिसाबले तयार भएको छ देश र जनताको चाहिँ नि समृद्धिको एजेन्डा कार्यान्वयन गर्नुको लागि पनि यो आवश्यक भएर आएको हुँदाखेरि यसलाई हामीले त्यो रूपमा अगाडि बढाउने सामर्थ्य राख्नुपर्दछ र हामी त्यो गर्न सक्छौँ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबेन समय सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरी हुनुहुन्थ्यो उहाँसँग कुराकानी यही सकिन्छ हामी सबैलाई